ताण्डव तथ्य सत्यको खोजीमा। यसमा चाहिँ सबभन्दा पहिलो कुरा त अब स्थानीय तहलाई पनि धन्यवाद दिनुपर्छ होला, सङ्घीय सरकारलाई पनि धन्यवाद दिनुपर्छ होला। तर सबभन्दा बढी आफ्नो प्रदेशको यो कोरोना सम्बन्धी रोकथाम, नियन्त्रण र उपचारको व्यवस्थापन गर्ने काम त प्रदेश सरकारकै हो नि। हामीले सुरुदेखि नै 2076 साल माघ 12 गतेदेखिको तयारी थियो। हाम्रो सबै संरचनात्मक तयारीहरू, सङ्गठनात्मक तयारीहरू का साथ चाहिँ हामी लागेको। त्यस पछाडि चाहिँ हामीले नाकाबन्दी सबभन्दा अगाडि पनि सुरु गरेको, फेरि यो लकडाउनको मोडालिटी पनि चेन्ज गरेको। तर चाहिँ त्यो हाम्रो रोकथाम, नियन्त्रण र उपचारको कामलाई प्रभावित नगर्ने र हाम्रो अर्थतन्त्रमा चाहिँ हुन सक्ने समस्यालाई पनि बेलैमा चाहिँ पहिचान गरेर अगाडि बढेको र एकदमै धेरै व्यावहारिक र वस्तुवादी हाम्रो तयारी, व्यवस्थापन र परिचालनको कारणले यो कुरो चाहिँ सम्भव भएको भन्ने मेरो चाहिँ दावा नै छ मेरो। अब महत्त्वपूर्ण काम त पहिलो कुरो हामीले आइसोलेसन वार्डहरू सबै स्थापना गरेका छौँ। सुरुमा चाहिँ तपाईँको क्वारेन्टाइन धेरै स्थापना गरेको, व्यवस्थित स्थापना गरेको पनि हामी नै हो। त्यस पछाडि कोरोनाकै कारणले चाहिँ हामीले रातको चाहिँ प्याकेज ल्याउने प्रदेश पनि गण्डकी प्रदेश नै हो। पालिकाहरूलाई हामीले चाहिँ रातको प्याकेज दियौँ होइन। त्यस पछाडि चाहिँ ट्वाक्कै भन्नु पर्दाखेरि अब हामीले पिसिआरको चाहिँ टेस्टको लागि हामीले आरटी टेस्ट सुरुमा चाहिँ गर्दै गरेनौँ, केन्द्रबाट आएर गरे हो। हामीले प्रदेशले आरटी टेस्ट गर्ने भनेर भन्दै भनेनौँ, जुन कुरामा हामीलाई धेरै विश्वासै छैन। हामीले त्यो गर्दै गरेनौँ। हामीले के गर्यौँ भनेदेखि सुरुमै पिसिआर टेस्ट आफ्नै के अरे क्षमतामा आफ्नै चाहिँ किनेर आफू चाहिँ ल्याब चलाएको चाहिँ प्रदेश गण्डकी प्रदेश मात्रै हो। त्यस कारणले हामीले चाहिँ अहिलेसम्म चाहिँ हाम्रो 3वटा चाहिँ पिसिआर मेसिन हामीले खरिद गरेका छौँ। एउटा अटो एब्स्ट्राक्सन मेसिन प्रयोग गरेका छौँ। त्यसको साथसाथमा हाम्रो पश्चिमाञ्चल क्षेत्रीय चाहिँ अस्पतालको एउटा पिसिआर मेसिन पनि हामीले चलाएको छौँ होइन। अहिले थप चाहिँ अर्को अटो एब्स्ट्राक्सन मेसिन पनि केन्द्रबाट एउटा चाहिँ बल्ल अहिले हामी प्राप्त गरेका छौँ। त्यस हिसाबले प्रयोगशाला सबभन्दा व्यवस्थित रूपले परिचालन गरेको प्रदेश हाम्रो प्रदेश हो। त्यो हिसाबले पनि हाम्रो चाहिँ प्रदेश चाहिँ व्यवस्थित छ। अर्को कुरा चाहिँ प्रदेशको जिल्ला अस्पतालहरूमा पहिलोपटक चाहिँ हामीले भेन्टिलेटरहरू चाहिँ किनेर चाहिँ दिने या चाहिँ आइसियु चाहिँ वडाहरू चाहिँ स्थापना गर्ने प्रदेश पनि हाम्रो प्रदेशै हो। त्यस कारणले गर्दाखेरि यो सबै हिसाबले अनुगमन, व्यवस्थापन, नियन्त्रण होइन सबै हिसाबले गण्डकी प्रदेशले चाहिँ अरूभन्दा पृथक काम गरेको भन्ने मेरो भनाइ हो। त्यसै कारणले गर्दाखेरि हाम्रो प्रदेशले चाहिँ जति चाहिँ तपाईँको समस्या भोग्नु पर्थ्यो, जति चाहिँ हाम्रो हताहत हुन्थ्यो, त्यो चाहिँ बाट हामीले जनतालाई चाहिँ जनताको जीवधानको सुरक्षा गर्न सकेका छौँ। त्यो भएको छैन। किन भएको छैन भने त्यसको कारण चाहिँ पहिलो कुरो चाहिँ हाम्रो कार्यान्वयनको चाहिँ पाटोमा पनि केही न केही कमी कमजोरी किन छ भनेदेखि हामीले चाहिँ तलै अधिकार दिँदाखेरि सहिलो हुन्छ भनेर चाहिँ हाम्रो सोचाइ रह्यो होइन। त्यसैले हाम्रो जिल्लाका चाहिँ अस्पताल व्यवस्थापन समितिहरू, त्यहाँको मेसुलाई चाहिँ यो सबै चाहिँ सामानहरू खरिद गर्ने अधिकार उनीहरूलाई दिएर हामीले चाहिँ रकम पठाइदियौँ होइन। कतिपय चाहिँ मेसोहरू जसले अलिअलि प्रशासनिक काम पनि मेसो पाएको थियो, मेसोहरूले प्रशासनिक काम मेसो पाउँदो रहेछ र कतिपय ठाउँमा चाहिँ हाम्रो लेखापाल पनि रहेछ। त्यसले गर्दाखेरि बेलैमा चाहिँ हाम्रो चाहिँ यो के अरे सार्वजनिक खरिद प्रक्रियालाई अगाडि बढाउने काम चाहिँ हुन सकेन। त्यो हुन नसकेको कारणले चाहिँ अहिले पनि त्यो सामानहरू आइसकेका छैन कोही ठाउँमा। त अर्को सबभन्दा ठुलो कुरा त चाहिँ हामीले सार्वजनिक खरिद प्रक्रिया अनुसार चाहिँ खरिदको प्रक्रियाहरू सुरु गर्दाखेरि पनि लकडाउनले गर्दाखेरि ती चिजहरू चाहिँ आउन सकेन नि। लकडाउनले पनि हाम्रो असर गर्यो होइन। त्यस कारणले चाहिँ हामीले त्यत्रो यो के अरे रकम खर्च गरेर पनि 33 करोड त हाम्रो विशेष अनुदानकै थियो, यो माथिबाट ल्याएको थियौँ होइन। अरू कुनै प्रदेश ल्याएको थिएन। हाम्रो प्रदेशको गण्डकी प्रदेशको जिल्ला अस्पतालको सुदृढीकरण अभियान भनेर चाहिँ छुट्टै पेस गरेर त्यो ल्याएको हामी आफैले पनि छुट्याएको थियो। करिब चाहिँ 60 करोड जति रकम चाहिँ हामीले जिल्ला अस्पतालको व्यवस्थापनलाई छुट्याएको। तर त्यसको चाहिँ खर्च चाहिँ लकडाउनको कारणले, हाम्रो आफ्नो चाहिँ त्यो प्रशासनिक चाहिँ क्षमताको अभावको कारणले होइन सबै चाहिँ अलिक कारण हुन सकेका छैन। सबै सामानहरू हाम्रो चाहिँ भेन्टिलेटर, कार्डिक मोनिटर, आइसियुको लागि सञ्चालनलाई जे चाहिँ सामान चाहिने हो त्यो सामान सबै अझै आइपुगेका छैन। त्यस कारणले हामीले मन्त्रालयबाट त्यो काम के कारणले नभएको, लकडाउनको कारणले कति चाहिँ प्रभावित भयो, त्यहाँको चाहिँ हाम्रो जिल्ला अस्पतालबाट चाहिँ ठिक ढङ्गले काम गर्न नसक्दाखेरि, बेलैमा काम गर्न नसक्दाखेरि या चाहिँ आनाकानी गर्दाखेरि चाहिँ के अरे भएको के कारणले भएको हो त्यो चाहिँ हामीले अनुगमनको लागि चाहिँ चाँडै चाहिँ हामीले एउटा कार्यदल बनाएर चाहिँ अध्ययन गर्दैछौँ। र यो चाहिँ यो के अरे चौमासिकको सुरु अन्तिमतिर हामीले यो सबै काम छिनफान गरेर बाँकी काम चाहिँ हाम्रो यो दोस्रो चौमासिकमा सक्नुपर्छ भनेर भनेको छौँ हामीले। यो भेन्टिलेटर चाहियो भनेर किन भने भेन्टिलेटर केको लागि चाहिने, किन चाहिने, कसको लागि चाहिने, अहिलेसम्म चाहिँ हाम्रो स्थिति हेर्दाखेरि
के देखिन्छ भने यो भेन्टिलेटर चाहिँ यो कोरोना रोकथामको लागि चाहिँ नभई नहुने चिज भन्दा पनि हुँदामा राम्रो आवश्यकता अनुसार गर्ने कुरा ठिक हो हैन। तर कोरोना पहिलो चाहिँ के अरे यो भेन्टिलेटर पहिलो प्राथमिकता होइन हाम्रो। किन होइन भनेदेखि आजसम्म जति मान्छेहरू हाम्रो के अरे यो सङ्क्रमित भएको छ, सङ्क्रमित भएकोहरूको पोजिसन भेन्टिलेटरमा राख्नुपर्ने एकदमै न्यून छ। भेन्टिलेटरमा राख्नुपर्ने मान्छेहरू लाँदै धेरै बितेकै छन् हाम्रो। किनभने दीर्घ रोगीहरू उनीहरूले रोग लुकाउने, चाँडै चाहिँ उस नपर्ने, चाँडै चाहिँ के अरे खबर नगर्ने, त्यो कारणले गर्दाखेरि पनि मान्छेहरू चाहिँ अझ जति चाहिँ हाम्रो चाहिँ ज्यान गएको छ नि, ज्यान गएको मान्छेहरू चाहिँ फ्रेस मान्छे कोरोना लागेर त्यो भेन्टिलेटरमा बस्न नपाएर मरेकै छैन हाम्रो मान्छेहरू। त्यस कारण यसको पहिलो कुरा त चाहिँ तपाईँको यो यसको भ्याक्सिन छैन अहिलेसम्म, औषधि छैन अहिलेसम्म। त्यस कारण यसको उपचारै छैन नि अहिलेसम्म। खालि आइसोलेसनमा राख्ने, क्वारेन्टाइनमा राख्ने भने चाहिँ मान्छे अरू यो नेगेटिभ भएको पोजिटिभ छ भन्ने कुरो थाहा नपाएको हुनाले, शङ्कास्पद भएको हुनाले उनीहरूलाई एक ठाउँमा राखेर चाहिँ अरू सर्न नपाओस् भनेर उनीहरूलाई क्वारेन्टाइनमा राखेको। क्वारेन्टाइन भनेको त ठिकी बेठी भनेर छुट्याउने ठाउँ हो नि त। त्यहाँबाट छुट्याइसकेपछि अनि पेठी भएका मान्छेहरूलाई आइसोलेसनमा राख्ने भने हाम्रो सङ्क्रमित भएकोहरूलाई अनि ठिक भएकोहरूलाई चाहिँ हामीले समाजमा पठाइदिने, समुदायमा पठाइदिने हो होइन। त्यस कारण बरु चाहिँ हाम्रो चाहिँ हामीलाई चाहिने चाहिँ क्वारेन्टाइनको सङ्ख्या, क्वारेन्टाइनको क्वालिटीको कुरा, या आइसोलेसनको चाहिँ के अरे पर्याप्त आइसोलेसन बेडको चाहिँ व्यवस्था, पर्याप्त चाहिँ तपाईँको आइसोलेसन बेडको चाहिँ त्यो व्यवस्थाको पनि त्यसको पनि गुणस्तरीय खालको हुनु पऱ्यो। यो चाहिँ हाम्रो पहिलो प्राथमिकता हो हाम्रो। त्यस कारण त्यस पछाडि चाहिँ सबभन्दा अहिले पछिल्लो कालमा आएर महत्त्वपूर्ण के भने सकिन्जेल चाहिँ जहाँ चाहिँ धेरै प्रभाव देखिएको छ त्यो प्रभाव देखेको ठाउँमा चाहिँ म्यासिभली स्वाब कलेक्सन गरेर पिसिआर टेस्ट गर्ने, नेगेटिभ र पोजिटिभ छुट्याउने र अनि पोजिटिभ चाहिँ देखिएका सङ्क्रमित देखिएका व्यक्तिहरू पनि अब कसबाट सर्यो त्यो या ऊ चाहिँ बाहिरबाट आउँथ्यो सरेर आएर यहाँ उसले कसलाई सार्यो भन्ने कुरा फेरि दोस्रो ट्रेसिङ आउट गरेर चाहिँ ट्राभल चाहिँ हिस्ट्री ट्र्याक गर्नु पऱ्यो। त्यसको ट्राभल हिस्ट्री ट्र्याक गरेर चाहिँ ट्राभल हिस्ट्री चाहिँ ट्र्याक गरेको आधारमा कोसँग कहाँ कुन ठाउँमा चाहिँ पुग्यो भनेर त्यसको अनि उसँग सम्पर्कमा आएको मान्छेहरू को उसबाट सङ्क्रमित हुन सक्ने भन्ने आधारमा चाहिँ टेस्ट आउट गरेर चाहिँ त्यसको चाहिँ म्यासिभली चाहिँ अब परीक्षण गर्नुपर्छ। तर अहिले पछिल्लो चरणमा डब्लुएचओले फेरि के भनिरहेको छ भने एउटा मान्छेले चाहिँ सार्न सक्ने कति हो त, आफू सङ्क्रमित भएर आयो, सङ्क्रमित भएको मान्छेले कतिसम्म सार्न सक्छ भन्दाखेरि हामी डाँडा 400-500को चाहिँ के अरे जो स्वाब कलेक्सन गरेर चाहिँ नम्बर कलेक्सन चाहिँ टेस्ट गरिरहेको छ नि त्यो पर्दैन भन्छ। एउटा मान्छेले म्याक्सिमम चाहिँ कति सार्न सक्छ त्यो धेरै छैन। यो फ्रेसको मान्छेले सारी कुरा दोस्रो तेस्रो के अरे सर्दै आएको मान्छेले धेरै सार्नै सक्दैन भन्छ पहिलो कुरो। दोस्रो कुरो अब त्यो एसिम्टोमेटिक हो सिम्टोमेटिक हो, त्यो त्यसको जुन लक्षणहरू भनेको छ खोकी लाग्ने, ज्वरो आउने होइन भन्ने जे कुराहरू गरिरहेको छ नि, यो नदेखिएकै मान्छे पनि चाहिँ कोरोना देखिएको छ होइन, त्यस्तो मान्छेहरूबाट सर्ने सम्भावना ज्यादै कम छ भन्छ कि। त्यस कारण त्यस्तो मान्छेहरूले चाहिँ छोएको त्यसको मान्छेको सम्पर्कमा आएको मान्छेहरूलाई चाहिँ ओहो 400-500 के अरे गर्नुपर्छ। त्यो चाहिँ बेकारमा चाहिँ समयको बर्बादी, पैसाको बर्बादी, यो चाहिँ तपाईँको स्वाबको किटको बर्बादी मात्रै भन्छ, त्यति धेरै म्यासिभली जानु पर्दैन भन्छ कि। त्यस कारणले फ्रेस जसले चाहिँ त्यो सङ्क्रमित भएको छ त्यसको चाहिँ ज्यादा खतरा हुन्छ। अनि पछि चाहिँ तपाईँको के अरे जाँदाखेरि पोजिटिभ देखिहालेको तर उसको लक्षण केही नदेखेको मान्छेहरूको चाहिँ त्यसको सङ्क्रमण गर्ने चाहिँ सम्भावना ज्यादै चाहिँ कम छ भन्ने छ। त्यस कारण अहिले चाहिँ हाम्रो यो पिसिआर टेस्टको स्वाब कलेक्सन गर्ने, जहाँ चाहिँ तपाईँको त्यसको देखिन्छ त्यसलाई सिल गर्ने, टोल वडा या चाहिँ कुनै क्षेत्र होइन त्यसलाई चाहिँ सिल गरेर त्यो भित्र सङ्क्रमित भएको सम्भावना भएको गर्छन्, सम्पर्कमा आएको गर्छन्, त्यसलाई गऱ्यो भने ट्याक चाहिँ निश्चित ठाउँमा चाहिँ हामीले चाहिँ के अरे त्यसलाई कन्सन्ट्रेट गरेर त्यो स्वाब कलेक्सन गरेर टेस्ट गर्दाखेरि चाहिँ त्यसको असर जहाँ पर्छ त्यो असरलाई चाहिँ हामी रोकथाम र नियन्त्रण गर्न सकिन्छ भन्ने मान्यताको आधारमा हामीले गरेका छौँ। त्यस कारणले यो लकडाउन गरेर सारा अब कान्छी औँलामा चाहिँ बिख लागेको छ, सिङ्गो शरीरैभरि बिख लाग्यो भनेर चाहिँ भन्ने जस्तै एउटा सानो टोलमा चाहिँ सङ्क्रमण देखेपछि ल गण्डकी प्रदेश बन्द गर्ने कुरा हुँदैन, त्यो गर्नु हुन्न। पिसिआर मेसिन राखिदेऊ भन्छ हाम्रो प्रतिपक्ष, त्यही भन्छ, पत्रकार त्यही भन्छ, जनताहरू जनप्रतिनिधिहरू चाहिँ गाउँपालिका नगरपालिका मान्छेहरू पिसिआर मेसिन चाहिँ के राख्ने भन्छ। पिसिआर मेसिन के देखाउन राख्ने हो र? पिसिआर मेसिन त्यसै चल्छ, त्यो चलाउनु परेन, त्यो चल्ने जनशक्ति चाहिएन, सबै चिज चाहियो नि। हामीले चाहिँ तपाईँको यो 50वटै पालिकामा पिसिआर मेसिन किनिदिने चाहिँ क्षमता गण्डकी प्रदेश सरकारको छ। 33-34 लाख पर्ने त्यो हो नि त्यसको। तर त्यो भनेर मात्र त्यो 33-34 लाख एउटा मेसिनलाई पिसिआरलाई पर्छ, त्यसको लागि चाहिँ आवश्यक जोड्दाखेरि 1.5 करोड लाग्छ एउटा। अनि त्यो कसले चलाइदिने? म हाँसो लाग्छ कहिले पालिकाहरू हामीले पिसिआर मेसिन किनौँ, कसले चलाइदिन्छ त्यो पिसिआर मेसिन?
जनताको चाहिँ आफू पपुलारिटीको लागि ल यसले पिसिआर मेसिन किन्यो भन्नको लागि किन्ने हो कि जनताको उपचारको लागि किन्ने हो, कोरोनाको चाहिँ रोकथाम र नियन्त्रणको लागि किन्ने हो भन्ने कुरो महत्त्वपूर्ण छ क्या। त्यस कारणले मैले तपाईँले जे प्रश्न गरिराख्नु भएको छ यसमा मेरो थप भनाइ के छ भनेदेखि पिसिआर मेसिन चाहिँ तपाईँले पनि प्रश्न गर्न सक्नुहुन्छ। योभन्दा अगाडि हाम्रो चाहिँ प्रतिपक्षले सङ्कल्प प्रस्ताव भनेर चाहिँ भन्यो नि घर घरमा पिसिआर मेसिन, एक घर एक पिसिआर मेसिन, यस्तो स्टुपिड कुरा गर्नुहुन्न भन्छु मैले। त्यो भने किन मैले स्टुपिड कुरा भने यो अव्यवहारिक मूर्खतापूर्ण बकवास हो। किनभनेदेखि अब यो 5,78,000 घरधुरी छन् गण्डकी प्रदेशमा। अहिलेसम्म चाहिँ हाम्रो नेपालमा कतिवटा के अरे प्रयोगशाला छ भन्नुहोस् त? 24वटा प्रयोगशाला छन् अहिले नेपालमा। 24वटा प्रयोगशालामा चाहिँ ऱ्यापिडली चाहिँ गर्दाखेरि अहिलेसम्म 6 लाख चाहिँ कटाएन बल्ल। भनेपछि त हाम्रो त के अरे 2टा प्रयोगशाला छ, एउटामा एउटा चाहिँ पिसिआर मेसिन छ, एक दिनमा चाहिँ 15-20वटा 30-40वटा भन्दा बढी गर्दैन। अर्कोमा चाहिँ 3वटा पिसिआर मेसिन छ, 2टा अटो एप्सन छ, त्यहाँ चाहिँ हामी 1500 त्यसै गरी 2000सम्म गर्न सक्छौँ भन्ने छ होइन। यस्तो चाहिँ स्थिति हुँदाखेरि चाहिँ तपाईँको 8-9 अरब पैसा लाग्ने, अनि कोरोना सकिएपछि पनि नसकिने त्यो काम। अनि हाम्रो पिसिआर टेस्ट भनेको त भ्याक्सिन लाउने कुरा होइन। भ्याक्सिन लगाएको त्यो भ्याक्सिन लगाएपछि त्यसले रोकथाम हुन्छ भन्ने हो। पिसिआर टेस्ट रोकथाम हुने भने नि नियन्त्रणको लागि चाहिँ के अरे स्थितिको जायजा लिने मात्रै हो त्यो होइन। त्यस कारणले चाहिँ पिसिआर टेस्ट गर्ने कुरा कुनै गाउँमा मान्छे नै छैन, कोही बाहिरको मान्छे गएको छैन, कतैबाट चाहिँ बाहिरको मान्छे गएको छैन, त्यो गाउँ भर्जिन छ, त्यहाँ पिसिआर टेस्टको के मतलब हुन्छ? अनि त्यसमा त्यो चाहिँ घर घरमा चाहिँ पिसिआर टेस्टले समयको किन बर्बादी गर्ने? हाम्रो त कति चाहिँ झन्डै 80% गाउँहरू त्यस्ता होला हाम्रो अहिले पनि होइन। त्यस कारणले चाहिँ पिसिआर टेस्ट भनेको त जहाँ सङ्क्रमणको चाहिँ सम्भावना देखियो, जहाँ बाहिरबाट मान्छेहरू आएर चाहिँ त्यो धमिलो बनाए त्यो ठाउँमा पिसिआरको चाहिँ जरुरी हो। त्यस कारणले यो पिसिआर मेसिन चाहिँ जहाँ चाहिँ राख्यो भन्ने कुरा पनि व्यवहारिक नभएर हामी के अरे जानेर नराखेको। हामीले चाहिँ सुरुमा मैले भने हो कमसेकम नवलपुर र चाहिँ बागलुङमा राखौँ कि भने तर त्यो मेरो भावनाको कुरा मात्रै रहेछ। त्यसो गर्दाखेरि त्यो के अरे साबिक चाहिँ धौलागिरीकोले चाँडै चाहिँ उपचार पाउँथ्यो कि तल चाहिँ हाम्रो अलि अलग्गै चाहिँ के अरे दक्षिणमा बसेको चाहिँ नवलपुर कान्छो जिल्लाले चाहिँ अलि चाहिँ राम्रो सुविधा पाउँथ्यो कि भने हो होइन। तर पिसिआर मेसिन राख्ने बित्तिकै पिसिआर मेसिनको लागि चाहिँ चाहिने चाहिँ अरू सामान राख्नु पऱ्यो। पिसिआर मेसिन चलाउन चाहिँ तपाईँको चाहिँ डक्टरहरू चाहिँ नर्सहरू चाहियो, त्यहाँ स्टाफ चाहियो, स्वास्थ्यकर्मी चाहियो होइन। खर्च त अत्याधिक बढ्ने भयो तर काम चाहिँ उस्तै हुने भयो। त्यस कारणले हामीले हाम्रो क्यापासिटीमा हाम्रो प्रदेशको चाहिँ जति मान्छे आउने भने हामीले कल्पना गरेका छौँ। हामीले कल्पना गरेको थिएन आएन। हामीले के भनेको थियौँ जेठ असार साउन 3 महिनामा 30,000 आउँछ। 30,000मा चाहिँ हामीले एक दिनमा मिनिमम चाहिँ यो हिसाबले चाहिँ 600 देखि 900को चाहिँ पिसिआर टेस्ट गराउनुपर्छ। त्यसो गऱ्यो भने हामी सक्छौँ भन्ने थियो। अब अहिलेसम्म हाम्रो बल्ल 20,000 नै पुगेको छैन। आज पुग्छौँ कि 20,000जनामा चाहिँ हाम्रो चाहिँ के अरे हामीले पिसिआर टेस्ट चाहिँ झन्डै धेरै नै पुर्याएका छौँ होइन। हाम्रो कन्ट्रोलमा हाम्रो चाहिँ तपाईँको नियन्त्रणमा छ गण्डकी प्रदेश। त्यस कारणले यो चाहिँ आत्तिएर चाहिँ पिसिआर टेस्ट बढाइहाल्नु पर्ने। पिसिआर टेस्ट हामीले फेरि अहिले त हाम्रो 3वटा भइसक्यो। अहिलेको चाहिँ ल्याकतमा यही स्थितिले जाँदाखेरि पनि हाम्रो चाहिँ यहाँ चाहिँ तपाईँको आजको भोलि आउँदैन कि भन्ने कुरो कुनै शङ्कै छैन। हाम्रो अहिले चाहिँ तपाईँको 2टा अटो अप्सन भएपछि मेसिन भएपछि त्यसले चाहिँ एकैचोटि धेरै चाहिँ निकालिदिन सक्छ होइन। त्यसो हुँदाखेरि के हुन्छ भने फुल फेजमा चल्दाखेरि 2400सम्म चाहिँ गर्न सक्छ त्यसले हाम्रो के अरे क्षयरोग केन्द्र प्रयोगशालाले। यताको पनि थोरै सहयोग गर्छ हाम्रो होइन। यता अटो अप्सन मेसिन नभएको हुनाले अब्स्ट्राक्सन मेसिन नभएको हुनाले त्यसले गाह्रो छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो फेरि हामीले हेर्दाखेरि जस्तो सजिलो छैन। एउटा पोजिटिभ आइदिएपछि होइन त्यसको त्योसँग चाहिँ फेरि चाहिँ त्योसँग चाहिँ कलेक्सन गरेर चाहिँ गरेको चिजहरू चाहिँ पोजिटिभ आयो कि आएन अरू चाहिँ सही छैन भनेर चाहिँ 5 पटक गर्नुपर्छ। त्यस कारण एउटा पोजिटिभ 2टा पोजिटिभ आउने बित्तिकै दिनभरि त्यसैमा रुम लिन्छ र तपाईँको 1000 गर्नुपर्ने ठाउँमा 100 मिनट लिन्छौँ हामी। त्यो टेक्निकल चाहिँ तपाईँको समस्या पनि हामी बुझ्दैन। त्यस कारण त्यो सबै कुरा गरिरहेको छौँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो पिसिआर मेसिन चाहिँ सबै ठाउँमा धेरै ठाउँमा राखेर जिल्लामा राख्नु पाए त धेरै कायदा हुन्छ होइन। तर चाहिँ अहिलेको चाहिँ हिसाबले हाम्रो जनशक्तिको हिसाबले अरू त्यहाँको चाहिँ संरचनाको हिसाबले अरू चिजहरू छैन नि। पिसिआर मेसिन किन नसकेर हामीले नगरे होइन, त्यो सोच नभएर नगरे पनि होइन। त्यो सोच चाहिँ हुँदै पनि पिसिआर मेसिन किन्न सक्ने क्षमता हुँदा पनि हामीले त्यो काम किन नगरे भने त्यो गरेर मात्रै पिसिआर मेसिन किनेर मात्रै नहुँदैछ नि त। त्यसको परिचालन गर्नु पऱ्यो। त्यसको लागि चाहिँ बल्ल हामीले यो यतिको चाहिँ के अरे प्रयोगशालामा त नयाँ मान्छे राखेर चाहिँ बल्ल ल्याइरहेछौँ होइन, चलाइरहेछौँ। त्यस कारणले जनशक्तिको ठुलो अभाव हुने देखेर पनि हामीले नगरे हो। हाम्रो अहिलेको यो यसैले चाहिँ यो 2टा ल्याबले नै हाम्रो चाहिँ धेरै कुराहरू समस्या समाधान गर्ने चाहिँ कन्ट्रोल नियन्त्रण गर्न सक्ने स्थितिमै भएको हुनाले हामीले अर्को चाहिँ नगरे हो। अब चाहिँ मिल्ने स्थिति बन्यो भने धौलागिरी प्रादेशिक अस्पतालमा चाहिँ गर्न सक्छौँ हामी। नेपाल सरकारले त्यतिखेर भने हो।
किन छोडेन तिमीले त्यहाँ किन राखेको तेरो क्वारेन्टाइनमा 14 दिन मान्छे आइसोलेसनमा किन जस्तो धेरै मान्छे राखेको क्वारेन्टाइनको कुरा गरेको थियो उनीहरूले 10 दिनपछि छोड्दै हुन्छ भने उनीहरूले निर्देशन भित्रभित्र जारी गरेको छ हामीलाई थाहा छैन त्यो निर्देशनलाई कसैले नमान जनताको जीवन सबभन्दा ठुलो कुरा हो हैन जनताको जीवन बचाउनुपर्छ हामीले त्यसकारणले हामी त के भनेको छौँ गण्डकी प्रदेश सरकारले भनेदेखि क्वारेन्टाइनमा 14 दिन बस्नुपर्छ त्यतिखेर हामीले नीति थियो 14 दिन बस्छ 14 दिनभित्र हामी PCR रिपोर्ट दिन्छौँ तपाईँहरूलाई जो पोजिटिभ आउँछ सङ्क्रमित भएको देखिन्छ त्यसलाई हामी आइसोलेसन पठाउँछौँ जो नेगेटिभ आउँछ उसलाई घर पठाउँछौँ किन घरले पनि स्वीकार गर्नुपर्यो समाजले पनि स्वीकार गर्नुपर्यो समुदायले स्वीकार गर्नुपर्यो होइन त्यो भने हो त्यतिखेर नै हामीले सङ्घको चाहिँ के अरे निर्णयमा चाहिँ नभइकन हाम्रो आफ्नो निर्णयमा चाहिँ किन टिक्यौँ भनेदेखि त्यो कुराले गर्दाखेरि चाहिँ रोकथाम र नियन्त्रणको कुरामा चाहिँ प्रभावकारी भूमिका हुन सक्थ्यो भन्ने आधारमा हामी त्यो गरे हो होइन अब अहिले चाहिँ मैले हेलो पनि भने हो फेरि पनि अहिले पनि म भन्छु हामीले अब सङ्घको मान्छेहरूले चाहिँ प्रदेशसँग या स्थानीय तहसँग या के अरे राम्रोसँग समन्वय नगरिकन डब्लुएचको यसो स्टाफ प्रोटोकल हेर्छ अनि दिनदिन चेन्ज भइरहेको हुन्छ त्यो चेन्ज भइरहेको कुरो जनतालाई थाहा हुन्न जनतालाई थाहा नभएको कुरा एकैचोटि हामीले इम्पोज गर्दाखेरि राम्रो कुरो गरे पनि त्यो कारण हुँदैन त्यो समस्या हो भने त अहिले पनि हामी कारण गर्दैनौँ हामीले जे बुझेका छौँ जनता आज जुन लेभलसम्म जनताले बुझेको छ जनताले चाहिँ जसरी हामीलाई अहिलेसम्म साथ दिइरहेको छ यो काममा त्यही चाहिँ लेभलमा चाहिँ बस्नुपर्छ हामी भन्ने हो त्यसकारणले चाहिँ हतारिएर चाहिँ के अरे अब भन्न त अहिले भनिसकेको छ अब चाहिँ यो PCR टेस्टै धेरै गर्नै पर्दैन भन्ने चाहिँ स्वास्थ्य मन्त्रालयको मान्छेहरूको कुरा हिजो मात्रै सुनेको मैले उसलाई के उत्तर दिएन होइन अनि तपाईँको त्यस कारणले गर्दाखेरि चाहिँ 10 दिनपछि अब असिम्टोमेटिक चाहिँ बिरामीहरूलाई त छोएको मान्छेहरू त तिनीहरूको कुनैको PCR टेस्ट गर्नै पर्दैन भन्ने छ अहिले के अरे सङ्घ सरकार मन्त्रालयको कुरा गर्दाखेरि तपाईँलाई खोकी लागेको छैन तपाईँलाई ज्वरो आएको छैन तपाईँलाई टाउको दुखेको छैन या केही भएको छैन भने होइन त्यस्तो चाहिँ छ तर तपाईँको जाँदाखेरि पोजिटिभ देखियो भने त्यसबाट सर्दैन अरूमा भन्ने छ अब डब्लुएचओले कहाँ के भन्छ त्यो भन्नेमा छ तर यहाँ त हामी जनता त्यो भन्नेवाला छैन जनता त यहाँ त आत्माको भिडिया हुन्छ सब भागाभाग चाहिँ सब बन्दाबन्दी गरेर बसेका हुन्छन् त्यस्तो ठाउँमा हामीले चाहिँ लोकल लेभलमा चाहिँ जनतालाई मोटिभेट गर्नको लागि पनि हामीले गर्नुपर्छ चाहिँ PCR टेस्ट गर्नुपर्छ कहीँ कहीँ हुनसक्छ यो त अध्ययनको क्रम छ सबैले ग्यारेन्टी भन्न सक्ने कोही छैन अस्ति भर्खर भनेको कुरो आधा चाहिँ तपाईँको चेन्ज गर्दैछ प्रोटोकलहरू सबै चाहिँ तपाईँको के अरे डब्लुएचओले पनि त्यस कारणले यो कुनै ठ्याक्कै चाहिँ यसको निष्कर्षमै निस्किसकेको छैन कुनै पनि कुरा त्यस कारणले हाम्रो अनुभवले जे चाहिँ बताउँछ त्यही अनुभव अनुसार चाहिँ हामी चाहिँ जानुपर्छ चल्नुपर्छ त्यो कुरा नबुझ्या मात्रै हो हाम्रो मन्त्रालयले पनि नबुझ्या होला हाम्रो चाहिँ त्यो त्यहाँको सञ्चालक समितिले नबुझ्या होला होइन हामीसँग उहाँहरूको चाहिँ के अरे सम्झौता भयो त्यो अस्पताल समुदायबाट चाहिँ हामीलाई गण्डकी प्रदेश सरकारलाई हस्तान्तरण गरेपछि त्यही दिनमा हाम्रो सम्झौतामै छ नि हाम्रो सम्झौतामा चाहिँ के छ भनेदेखि अहिलेसम्म चाहिँ अर्को व्यवस्था नभइन्जेलसम्मको लागि अहिलेसम्म जसरी चाहिँ जुन समितिले चलाएको छ त्यही समितिले यो अस्पताल चलाउने हो होइन त्यही समितिले चलाउने हो भनेका छौँ अनि यो कर्मचारीहरूको सारा प्रबन्ध अब प्रदेश सरकारले गर्छ भनेका छौँ त्यसमा चाहिँ के भनेको छ हामीले अहिले भइरहेको जो कर्मचारीहरू त्यो कर्मचारी चाहिँ अर्को व्यवस्था नभइन्जेलसम्म त्यही कर्मचारीले काम गर्दै जाने हो भनेका छौँ तिनले काम गर्नु पऱ्यो होइन अस्ति भएर हामीले चाहिँ तपाईँको कति पैसा पठाइदियौँ काम गर्ने भनेर पैसा पठाइदियौँ अनि अब चाहिँ यो चाहिँ अधिकार मेरो छैन भनेर चाहिँ अहिलेको चाहिँ हाम्रो चाहिँ अध्यक्षले चाहिँ गर्नु भएन भने हिजो मात्रै सुनेको मैले अनि त्यो मेसुले चाहिँ गर्नुपर्छ भनेर चाहिँ मेसु त्यो काम गर्दाखेरि त्यो ढिलो भएको छ त्यहाँ भन्ने कुरा आयो उहाँले गर्न सक्ने थियो भने अहिलेसम्म चाहिँ अर्को चाहिँ यो प्रबन्धले चाहिँ के हुन्छ भने नीतिगत रूपमा उहाँहरूले नै गर्न सक्ने हो अहिले चाहिँ अरू जिल्ला अस्पतालको जे प्रोटोकल छ त्यो आधारमा उहाँहरूको त्यही छ अब चाहिँ यो अहिले चाहिँ अरू जिल्ला अस्पतालहरू कसरी चलिरहेको छ त्यही आधारमा चाहिँ हाम्रो चाहिँ आफ्नो चाहिँ सर्वरोग अस्पताल चलाउने किन चलाउने भन्दाखेरि त्यसको विशिष्ट चाहिँ परिस्थिति भएको हुनाले त्यसलाई त्यसको व्यवस्थापन समिति जिल्ला अस्पतालहरूको चाहिँ प्रोटोकलभन्दा अलि राम्रो अलि प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ भनेर हामी चाहिँ अहिले त्यसको चाहिँ होमवर्क गर्दैछौँ अब त्यसले हामी चाँडै हामी नयाँ चाहिँ समितिहरू बनाउँदैछौँ एउटा के अरे गठनादेशबाट होइन त्यो गर्दाखेरि एउटा चाहिँ तपाईँको CEO बनाउने त्यसको समिति पनि हुन्छ समितिको अध्यक्ष पनि हुन्छ होइन अनि त्यो CEO बनायो भने CEOको रेस्पोन्सिबल हुन्छ नि 5 वर्षभित्र मैले कति पुर्याउने यो अस्पताल कुन ठाउँ पुर्याउने भनेर अब त अस्पताल चाहिँ तपाईँको हिजोको चाहिँ अस्पताल जति तलब खाएको थियो त्यो चाहिँ एउटा डाक्टरले मुख्य डाक्टरले चाहिँ 2,54,000 खाएर चाहिँ त्यहाँ मुख्य डाक्टरले हामी त्यति दिन चाहिँ सक्दैनौँ हाम्रो चाहिँ हामी छलफल भइरहेछ अर्को कुरा चाहिँ तपाईँको तलका चाहिँ सबै कर्मचारीहरू नर्सहरू चाहिँ त्यो स्टाफहरू चाहिँ त्यो ड्राइभरहरू आजको चाहिँ अब यहाँ नेपाल सरकारको त तपाईँको ड्राइभर हुने बित्तिकै 20,000 त पाइहाल्यो उनीहरूको 13,500मा खाइरहेछ नर्सहरू 12,000 14,000 15,000मा छ नर्सहरू चाहिँ तपाईँको के अरे खरदार सरा हो नि नर्स भने त होइन त खरदार सराको हाम्रो कति हुन्छ 23,000 त भइहाल्छ अहिले हामी त्यो नेपाल सरकारको यो चाहिँ उसमा त हामी मिनिमम दिने भइहाल्यो चाहिँ अब सरकारले लिएपछि हाम्रो होइन बाँकी थप इन्सेन्टिभ कति दिने भन्ने कुरा चाहिँ हामीले अहिले चाहिँ विशेष निर्णय पनि गर्न सक्ने भयौँ भनेका छौँ हामीले
होइन बेसी निर्णय गरेर चाहिँ दिन पनि सक्ने भनेको छौँ। अर्को कुरा अब हाम्रो व्यवस्थापन समितिहरू यस्तो चुस्त दुरुस्त हुनु पऱ्यो कि आफ्नो अस्पताललाई राम्रोसँग चलाउने, आधारभूत चाहिँ कर्मचारीहरू आधारभूत रूपमा चाहिँ के अरे यो औषधि उपकरण सबै सरकारले उपलब्ध गराउँछ। बाँकी त्यहाँ चाहिँ अलि राम्रो चाहिँ प्रबन्ध गरेर व्यवस्थापन गरेर होइन पैसा कमाउने पऱ्यो नि केही न केही। अन्त चाहिँ प्राइभेटमा चाहिँ 1000 भन्ने चिज हामीले 100मा किन गर्ने? 1000 भन्ने ठाउँमा चाहिँ हामीले चाहिँ कमसेकम 400-500 त गर्न सक्ने भयो। क्वालिटीको काम हुनु पऱ्यो। त्यो चाहिँ सुविधा के अरे निजी अस्पतालले दिने जस्तो क्वालिटीको काम हामीले पनि दिने, ऊ जस्तो नगर्ने। बरु जसलाई चाहिँ के अरे निःशुल्क गर्नु पऱ्यो त्यसलाई निःशुल्क गर्ने, आधारभूत जनता गरिब जनताहरूलाई तिर्न सक्ने मान्छेहरूलाई त केही न केही रिजनेबल प्राइसहरू गरेर चाहिँ पैसा कमाउने, त्यो पैसा त्यहीँको ट्रस्टको के अरे कोर्समा राख्ने, त्यो नाफा नोक्सानको विषय नबनाउने। त्यहीँबाट चाहिँ हाम्रो चाहिँ कर्मचारीहरूको इन्सेन्टिभ चाहिँ कति दिनुपर्छ त? तल विशेषज्ञ डक्टरलाई चाहिँ 3 लाख भयो कि 5 लाख भयो कि, डक्टरलाई चाहिँ तपाईँको चाहिँ के अरे 2 लाख हो 1 लाख हो कि, त्यो सबै त्यसैले गर्ने यो मोडालिटीमा जान खोज्दैछौँ हामी। त्यसले गर्दाखेरि चाहिँ त्यो अस्पतालको गुणस्तर पनि हुन्छ, अर्को हुन्छ होइन। अर्को चाहिँ अब चाँडै नेपाल सरकारले भने उसको पोलिसीमै छ, हामीले पनि मागेर पठाइसकेका छौँ। 50 बेडको चाहिँ सर्वरोग अस्पताल गण्डकी प्रदेशको मातामा रहने गरेर गण्डकी प्रदेश नै कार्यान्वयन गर्ने गरेर 50 करोड रुपियाँ पठाउँदैछ उसले होइन। त्यसको चाहिँ त्यो पनि हामी बनाउँदैछौँ। हामीले त 100 के अरे बेडको बनाउने भनेको छौँ। अहिले चाहिँ हामी 50 बेड, मेरो चाहिँ सोचाइ के छ भने अहिले 50 बेडकै बनाउँदै नेपाल सरकारले जे सहयोग गरेको छ त्यो बनाउँदै गर्ने। बरु 50 करोडको चाहिँ अर्को चाहिँ खर्च गरेर चाहिँ आधुनिक चाहिँ प्रयोगशाला पनि त्यससँग जोड्नुपर्ने छ। अब हाम्रो 6 euro प्रयोगशाला छँदैछ, तर अर्को आधुनिक प्रयोगशाला भयो भने पोखराभरिको चाहिँ सबै प्रयोगशालाभन्दा उन्नत खालको प्रयोगशाला बनायो भने त्यसले धेरै चाहिँ के अरे पैसा आर्जन गर्न पनि सक्छ, गुणस्तरीय सेवा दिन पनि सक्छ। त्यसो भने त्यसको चाहिँ भविष्य धेरै उज्जवल देख्छु मैले होइन। त्यो रूपमा हामी गर्न जान्छौँ। प्रदेश सरकारलाई दिएर हामीले गल्ती गरेको छ भने पश्चाताप जनतालाई चाहिँ हुन दिन्न मान्ने। अनि विशेषज्ञ सेवा चाहिँ विशेषज्ञ डक्टर हुने बित्तिकै विशेषज्ञ सेवा त भइहाल्यो। त्यो डक्टरले एउटै डक्टरले सबै चाहिँ विशेषज्ञ, एउटा कोही चाहिँ हृदयको विशेषज्ञ हुन्छ, कोही हाडको हुन्छ, कोही नाक कान घाँटीको हुन्छ, कोही नसाको हुन्छ, कोही चाहिँ प्रसुति रोगको हुन्छ होइन। रोग हेरी हुन्छ नि त। कोही चाहिँ तपाईँको के अरे लिभरको होला, कोही चाहिँ किडनीको होला, यस्तो चाहिँ के अरे कोही ब्लड प्रेसरकै विशेषज्ञ हुन्छन्। यो सबै त्यस्तो चाहिँ हाम्रो त्यहाँ अहिलेको अवस्थामा त्यो विशेषज्ञ डक्टरको चाहिँ व्यवस्था कसरी गर्ने? त्यो त ओभरनाइट आजको भोलि भन्दा यसको मन्त्र भन्दा हुँदैन नि त। बिस्तारै हाम्रो योजना त्यो छ, त्यो अनुसार चाहिँ हामी यो वर्षदेखि के अरे खर्च गरेर चाहिँ अब स्ट्रक्चर चाहिँ नेपाल सरकारले बनाइदिन्छ कतिपय, हामी पनि बनाउँदैछौँ होइन। त्यसबाहेक चाहिँ यो विशेषज्ञ सेवाहरू चाहिँ बिस्तारै कुन सेवा चाहिँ गर्ने, त्यो मूलतः त्यो चाहिँ सर्वरोग अस्पताल सङ्क्रामक रोग अस्पताल भयो हुनाले मौसमी रुगाखोकीको कारणले जे चाहिँ के अरे तपाईँको के अरे सर्वरोग चाहिँ लाग्छ त्यसको उपचार गर्ने। यस्तो महामारी खालको चाहिँ डेङ्गु लाग्ला भोलि होइन, हाम्रो चाहिँ के अरे क्षयरोगको चाहिँ त्यो पनि सर्वरोग हो, क्षयरोगको उपचार गर्ने केन्द्र हाम्रो क्षयरोग केन्द्र छँदैछ यता। त्यस कारण यो सबै एउटा क्वालिटीको चाहिँ के अरे ट्रपिकल लाइन चाहिँ के अरे सर्वरोग अस्पताल भन्छ नि हामीले, त्यो गर्नको लागि चाहिँ हामी काम गर्दैछौँ। त्यो त मैले भने होइन, त्यसले सबैले भोगेको कुरा हो नि, देखेको कुरा हो, भोगेको कुरा हो नि, हो कि होइन? अनि तपाईँको मैले भने के अरे नेपाल सरकारलाई अनि तिमीहरूको के अरे अस्पताल भएर चाहिँ प्रदेशको जनतालाई असहयोग गर्नुपर्छ भने कहाँ छ? गण्डकी प्रदेशको जनताको लागि होला त्यो। गण्डकी प्रदेशको जनताको लागि भने गण्डकी प्रदेश सरकारले जे काम गर्छ त्यसलाई सहयोग गर्नु पऱ्यो, समन्वय गर्नु पऱ्यो होइन। तपाईँको लोकाचारको लागि बाध्यता भएर चाहिँ गर्ने कुरा र होइन मनैदेखि लाएर म जनताको सेवा गर्छु, यो चाहिँ प्रदेश सरकारसँग मिलेर काम गर्छु भन्नेमा धेरै आकाश जमिनको फरक हुन्छ नि। अहिलेसम्म चाहिँ तपाईँ हामीले भोगिरहेको स्थिति छ नि त। यद्यपि त्यहाँ पनि भइरहेछ, हामीले जे अनुसार काम गरिरहेछ काम त भइरहेछ नि, तर कम्प्लेन के आउँछ? त्यत्रो चाहिँ के अरे बाँकी बेड चाहिँ तपाईँको अरू रोगको लागि छ। हामीले त अहिले नयाँ ब्लकको चाहिँ तपाईँको 40वटा बेड मात्रै प्रयोग गरेका छौँ त। त्योभन्दा अगाडि भएको चाहिँ तपाईँको 350 बेड चाहिँ अरू त्यहाँ चाहिँ उपचारमा आउँदाखेरि मान्छेले किन नलिएको? लिनु पर्दैन त्यसले। अनि तपाईँको कोरोनाको बाहना गरेर त्यो उम्किन पाउँछ? त्यो सहयोग गरे भयो त। अनि हामीले भनेको छौँ तपाईँको त्यो प्रयोगशाला त्यहाँ सुरुमा प्रयोगशाला चाहिँ त्यहाँ चाहिँ प्रयोगशाला खोल्न नदिनुको लागि हाम्रो क्षयरोग प्रयोगशाला चाहिँ चल्दैन भने सुरुमा मान्छेहरूले त्यहाँ गर्न सकिँदैन भन्यो। हामीले त केही बुझाएको छैन टेक्निकल्ली होइन, मान्छे यस्तो चाहिँ गुमराहमा राख्यो हामीलाई। अनि त्यहाँको अस्पताल प्रयोगशाला कसैले भन्छ चल्दैन, कसैले भन्छ चल्छ, त्यो मेसिन कसैले भन्छ चल्दैन, कसैले भन्छ चल्छ, ठुलो मान्छेहरूले चल्दैन भन्छ, त्यहाँ काम गर्ने सानाहरूले चल्छ भन्छ। त्यो सहयोग कि असहयोग? त्यसले गर्दाखेरि हामी चाहिँ 4-5 दिन त अल्मल्याउँ, माथिबाट विज्ञान आएपछि यहाँ चल्छ किन नचल्ने भनेपछि तिनको चाहिँ मुखमा बुझो लाएर जलिन्छ त्यो चाहिँ हुन्छ भनेपछि त्यही हो। अटो एक्सट्राक्सन मेसिन त्यही छ चल्दैन भन्छ। अब के अरे हामीले त्यो बनाउनेतिर चाहिँ हामी लफडा पनि लागेनौँ, दिनै मनै छैन कसैको चाहिँ भनेदेखि होइन। अनि त्यस कारणले हामीले चाहिँ के भन्यो भने अब त्यस कारणले हामीले त्यहाँ स्पारमा भएको पछाडि पनि बिस्तारै आफैमा लैजाने अर्का चाहिँ भएर हुँदैन भने त्यहाँ हामी उतै लगाएका छौँ होइन।
अहिले ऊ के अरे सेवारोग केन्द्रमा राखेपछि सेवारोग केन्द्र कस्तो रहेछ, चल्छ कि चल्दैन हो, चल्दैन भन्छ त्यहाँका मान्छेले, बाहिरका मान्छेले विज्ञहरूले चल्दैन भन्छ। हाम्रो विज्ञहरू हेरेपछि त्यो कायदाले चल्छ। सबभन्दा राम्रो चाहिँ तपाईँको टेकु बसेको चाहिँ ल्याब यो रहेछ भन्छ। त्यहाँको चाहिँ तपाईँको स्पेस नमुना राखेको 20 वर्षसम्म चाहिँ तपाईँको तल केही नहुँदो रहेछ। त्यस्तो क्वालिटीको ल्याब रहेछ हाम्रो, सब जर्मन चाहिँ के अरे इक्विपमेन्टहरू भएको। अब हामीले श्रीखण्डलाई चाहिँ हामीले के अरे खिराको चाहिँ भोजो बनाउँछौँ, अनि हुन्छ कसरी त्यो कति चाहिँ राम्रो चाहिँ चिज हामीले पाएका छौँ, त्यसको संरक्षण गर्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको मैले भनेको पछाडिको नयाँ बिल्डिङ छ, आइसोलेसन वार्डको चाहिँ तपाईँहरू सबैलाई चिन्ता छ। आइसोलेसन वार्ड एकै दिनमा चाहिँ तपाईँको 40-50 पोखरा भयो भने त हप्ता दिनभित्र 400-500 हुन्छ नि, होइन? 400-500 मान्छे कहाँ राख्ने भन्ने हामीलाई चिन्ता छ। अहिले भइहाल्यो भने त कहाँ राख्ने भने तयारी त गर्नु पऱ्यो। हामी चाहिँ तपाईँको सरकारी भवनहरू, अरू चाहिँ निजी अस्पतालहरू, निजी ठाउँहरू खोज्दैछौँ। हामी होटल खोज्दैछौँ। हामीले यहाँ रोयल पाम पनि गऱ्यौँ, 300-250सम्म बनाइराखौँ भनेर। हामी त्यहाँ जानुपर्ने हो। त्यहीँ चाहिँ अस्पताल बिल्डिङ छैन, नयाँ बिल्डिङ छ नि यता प्रस्तुत गरेको, त्यहीँ चल्छ नि। 200-300 को चाहिँ बेड त्यहीँ भन्छ, यहीँ चलाउँ किन नभने। त्यहाँ पनि यो यसो भएको छैन, यो भएको छैन, तयारी भएको छैन यस्तो भनेर त्यसको पछाडि लाग्यो भने मान्छेहरू चाहिँ त्यो पाखामा सुत्नुपर्ने, चाहिँ आँगनमा सुत्नुपर्ने स्थिति बन्छ। त्यस कारणले चाहिँ हामी उसँग लखडै गरेनौँ। त्यस कारणले चाहिँ कोअपरेसन चाहिँ राम्रोसँग चाहिँ म भन्छु अहिले पनि भएको छैन। बाध्यताले गर्ने काम चाहिँ एउटा कुरा हो, एउटा कुरा नि, किनकि नेपाल सरकारले यो डेडिकेटेड अस्पताल हो भनेर घोषणा गरिदियो। हामीले भन्यौँ डेडिकेटेड अस्पताल तपाईँको अस्पताल हो, हामीलाई दिनु भएन। डेडिकेटेड अस्पताल हाम्रो अस्पताल बनाउनु छैन, प्राइभेटलाई बनाउनु कुरा आएन। हाम्रो जिल्ला अस्पताल डेडिकेटेड अस्पताल हुँदैन अहिले, त्यसको क्षमताबाट चाहिँ सानो छ, होइन? त्यस कारण त्यो चाहिँ गर्नु पऱ्यो भने चाहिँ डेडिकेटेड अस्पताल त्यो भनेर भने हो। डेडिकेटेड अस्पतालमा क्रिटिकल के अरे डेडिकेटेड अस्पताल भनेको हामी जो चाहिँ तपाईँको पोजिटिभ आएर आइसोलेसन बसिरहेको छौँ, जसलाई सास फेर्न गाह्रो छैन, केही छैन त्यस्तो मान्छे आइसोलेसनै बस्छ। तातो पानी खाएरै बस्छ भनौँ न, के औषधि केही पनि छैन, सुई पनि केही पनि छैन, होइन? अब क्रिटिकलमा जाँदाखेरि त मुटुको समस्या हुन्छ, डायबिटिजको चाहिँ कन्ट्रोलको समस्या, ब्लड कन्ट्रोलको चाहिँ समस्या हुन्छ, सारा हुन्छ नि। त्यस्तो क्रिटिकल चाहिँ के अरे डेडिकेटेड अस्पताल भनेको त्यस्तो अस्पताल हो जहाँ यो कोभिड-19को कारणले जुन मान्छेहरूमा चाहिँ रोग चाहिँ पुरानो रोगको कारणले चाहिँ अब क्रिटिकल पोजिसनमा पुग्छ, सास फेर्न गाह्रो हुन्छ, भेन्टिलेटरमा राख्नु परिहाल्यो, त्यही डेडिकेटेड अस्पताल भनेको। हाम्रो गण्डकी वर्षको डेडिकेटेड अस्पताल भनेको त्यही मात्रै हो। र सानो रूपमा चाहिँ हामीले चाहिँ अब बाग्लुङ पनि हो भनिदिएका छौँ, 2-4वटा चाहिँ बेड त त्यहाँ पनि के अरे भेन्टिलेटर त हामी राखेका छौँ। 2-4जना क्रिटिकल चाहिँ के अरे पोजिसनका मान्छेहरू चाहिँ त्यहाँ राख्न सकिन्छ हो। त्यसका लागि चाहिँ हामीले भेन्टिलेटर चाहिँ डेडिकेटेड अस्पताल चाहिएको हो। त्यसको लागि हामीले चाहिँ थप्नुपर्छ भने थप्ने भनेको, थप्ने पनि आउँदैन, होइन? के अरे भेन्टिलेटर हामीले किनिदिने पनि भनेको हो नि त। त्यस कारणले चाहिँ यो डेडिकेटेड अस्पताल रूपमा चाहिँ त्यसको भूमिका चाहिँ हो। जति क्रिटिकल मान्छेहरू आउँछ अहिलेसम्म चाहिँ उसको दायित्व हो, सरकारको निर्णय हो, त्यो नेपाल सरकारको प्रदेश सरकारको निर्णय हो। क्रिटिकल मान्छेहरू आयो भने यो चाहिँ कुनै बाहनामा चाहिँ उम्कन पाउँदैन। यो चाहिँ तपाईँको जिएमसीतिर लैजाऊ या चाहिँ के अरे उता माथि चाहिँ मणिपालतिर लैजाऊ भन्ने अधिकार स्थिति होइन, उसले गर्नुपर्छ, सरकारको चाहिँ अस्पताल हो दायित्वले। यो काम त सिरियसली चाहिँ तपाईँले मूल्याङ्कन गर्छ त राम्रोसँग कोअपरेटै भएको छैन। तिलैदेखि चाहिँ गुडफेथका साथ काम भएको छैन नि। मैले यति धेरै चाहिँ भन्नु नपर्ने एउटा मुख्यमन्त्रीले, होइन? तर यो कुरा पनि थाहा भइरहनु छ हामीले चाहिँ काममा चाहिँ कहाँ चाहिँ समस्याहरू पैदा भइरहेछ, बाधा भइरहेछ। सामान भएर मात्रै हुँदो रहेछ नि त, मान्छेले चलाउने सामान चलाउनु त मान्छेले हो, मान्छे ठिक ढङ्गले चलाउनु पऱ्यो। त्यस कारणले मैले मन्त्रीलाई भनेको छु तपाईँको कर्मचारीलाई चाहिँ ठिक ढङ्गले चलाइदिनु पऱ्यो। हामीले भन्दाखेरि चाहिँ हामी तिम्रो कर्मचारी होइन भनेर भनिदिन्छ, त्यही हिसाबले पनि हामीसँग चाहिँ राम्रोसँग काम गर्न नखोजेको होला, होइन? सरकार चाहिँ एउटा लाचार भन्नु क्या के हुन्छ तपाईँको, के हुन्छ भने काठमाडौँमा चाहिँ कुनै अस्पताल वीर चाहिँ मान्दैन, टिचिङ मान्थे, सरकारी अस्पताल होइन। यिनीहरू पाटन यिनीहरू नमानेर डेडिकेटेड अस्पतालमा चाहिँ सरकारले निर्णय गरेको पनि चाहिँ एपिएफको अस्पताल मात्रै हो। क्रिटिकल केसमा चाहिँ तपाईँको कोभिडको चाहिँ कारणले क्रिटिकल केसमा पुगेको मान्छेहरूलाई उपचार गर्ने अस्पताल भनेको डेडिकेटेड अस्पताल। काठमाडौँमा चाहिँ के अरे नेपाल सरकारले डेडिकेटेड अस्पताल बनाउने अस्पताल नपाएको भनेपछि त्यहाँ चाहिँ के अरे सरकारी अस्पतालमा काम गर्ने चाहिँ हाम्रो चाहिँ कर्मचारीहरू, स्वास्थ्य कर्मीहरू कस्ता, ती मानव सेवाको लागि आएको कि सरकारलाई सघाउन आएको, जाहिर खाएको कि के को लागि आएको, यहाँ धेरै प्रश्न छ। अहिले यो त अप्ठ्यारो पर्या बेला, एकदमै यो सङ्कट बेला भएर सरकारले पनि धेरै नगरिरहेको, खोजी नीति नगरिरहेको कुरा हो। यदि यहाँ पनि धेरै पहिला चाहिँ तपाईँको मान्छे चाहिँ आएको तर नलिएको, दुई रात चाहिँ के अरे बाहिर बसेको भन्ने कुरो तपाईँले लेख्नुभयो नि, त्यो त्यसरी बसिरहनु पर्ने स्थिति होइन नि। मान्छे चाहिँ तपाईँको के अरे कोभिड आएको मान्छे ज्वरो चाहिँ कोभिड नभएको पनि ज्वरो आउनु सक्दैन, कोभिड रोगै नआउनु मान्छे बिरामी थिएन संसारमा, थिए नि त। र मान्छे त अरू रोगले पनि आउनु सक्दैन भने अरू रोगले आउने मान्छेको त सहज चाहिँ तपाईँको पहुँच यसबाट यहाँ पनि भएन। कारवाही गर्ने अधिकार त सङ्क्रामक रोग ऐन 2020 अनुसार छँदैछ, अहिले संशोधन गरेर त्यो सारा अधिकार छ हामीलाई।
निषेधाज्ञा त्यो अनुसार प्रदेशले निषेधाज्ञा कर्फ्यू लगाउन सक्छ, त्यही अनुसार नेपाल सरकारले कर्फ्यू लगाउन सक्छ, स्थानीय तहले सक्दैन कर्फ्यू लगाउन। अहिले चाहिँ बल जप्ती जहाँ पनि कर्फ्यू भनिरहेको छ, स्थानीय तहले कर्फ्यू लगाउने हो, स्थानीय तहले आफ्नो ठाउँमा लकडाउन गर्न सक्ला विशेष रूपमा। कर्फ्यू भने त चाहिँ माथिको यो चाहिँ सरकारको आदेशको अवज्ञा गरेर बाहिर निस्कँदा गोली खान्छ नि, गोली हाने पनि त्यो सिडिओलाई चाहिँ कहिले प्रश्न गर्न पाउँदैन, किन त्यो त कर्फ्यू लगाएको भन्ने हुन्छ नि। कर्फ्यू लगाउने अधिकार चाहिँ प्रदेश र सङ्घलाई मात्रै हो, स्थानीय तहलाई होइन। तर लकडाउन गर्न सक्छ, आफ्नो चाहिँ वडाहरू सिल गर्न सक्छ, आफ्नो पालिकाहरू सिल गर्न सक्छ। बिरामी के भने अहिले यसको कता कता यो निषेधाज्ञा पनि दुरुपयोग भइरहेको देखिन्छ क्या। या हल्ला गरे आऊ कि त्यो नबुझेर लकडाउनलाई पनि निषेधाज्ञा चाहिँ जारी गर्यो भन्ने चाहिँ हाम्रो चाहिँ फेरि लेख्ने पत्रकारहरू त मर्ने हुनुहुन्छ। अनि त्यसको कुन निषेधाज्ञा कुन होइन भनेर पनि लेखिदिनु पऱ्यो क्या। त्यसको आफ्नो चाहिँ स्ट्यान्डर्ड छ। म त बन्दकै पछ्याउँछ छैन नि, मसँग प्रश्न किन गर्ने। किन लकडाउनको मात्रै कारण लकडाउन हाम्रो ग्रिन जोन भइसक्यो भने एकपटक लकडाउनले मात्रै सक्ने भयो त। हाम्रो त लकडाउन गरेर चाहिँ सुरुमा लकडाउन गर्ने हामी नै हो, नेपाल सरकारभन्दा सुरुमा हामीले व्यवस्थापन गरे हो। लकडाउनको मात्रै कारणले यो चाहिँ रोकथाम र नियन्त्रण गर्न सकिँदो रहेछ, किनभने हामी अरूसँग जोडिया छौँ। अरू चाहिँ प्रदेशसँग नै जोडिया छ, ती प्रदेशहरू अरू मुलुकसँग जोडिया छ, हाम्रो मुलुकको सिमाना खुला छ। आज चाहिँ तपाईँको अमेरिकालाई चाहिँ जितिसक्यो, प्रतिदिन चाहिँ कति बिरामी सङ्क्रमित भयो भने हिजो चाहिँ इन्डियाले अमेरिकालाई उछिनिसक्यो। इन्डिया चाहिँ तपाईँको चाहिँ 34-35 लाख पुगिसक्यो। दिनमा 1 लाखको दरले बढिरहेको छ त्यहाँ। त्यो ठाउँबाट मान्छेहरू आएको आइछ। हामी फेरि कस्ता चाहिँ छौँ, हामी भावनामा डुबिदिन्छौँ, समस्या बुझ्दैनौँ हामी, यो महामारी हो भन्ने कुरो बुझ्दैनौँ। ल हाम्रो मान्छेहरू पारी चाहिँ आफ्नो चाहिँ जन्मभूमिमा आउन पाउनुपर्छ। सरकार के हेर प्रतिपक्षले त्यही भन्यो, सारा नागरिकले त्यही भन्यो, ल्याउ भनेर खोल्ने बित्तिकै के भयो, हाम्रो जिरोमा गइसकेको ठाउँ चाहिँ अब चाहिँ तपाईँको आज चाहिँ के अरे 300-400 चाहिँ तपाईँको बेडमा छन्। 400जना कटिसक्यो हिजोदेखि हाम्रो पनि आइसोलेसनमा बसेको मान्छेहरू। हामी त झरेर जिरोमा थियो, त्यहाँ खोलेपछि फेरि आयो। बाहिरबाट आउनेहरू पनि कुनै प्रोटोकल गरिएन। ल चाहिँ ल्याउनुपर्छ, सरकार त्यहाँ रोएर बसेको होला। समस्या भएको मान्छे पनि छन् त्यहाँ, गरिबहरू पनि जागिरबाट हात भएको मान्छे त्यहाँ पनि सङ्कटमा छ नि त। तिनीलाई ल्याउने हो, तर तिनीहरू ल्याउनु पनि प्रोटोकल हुनु पऱ्यो नि। अहिले बल्ल यो बेला आएर गरेछ सरकारले बल्ल सही निर्णय। के भनेदेखि अहिले चाहिँ तपाईँको विदेशबाट आउँदाखेरि चाहिँ के अरे नेपाल उड्नुभन्दा चाहिँ 72 घन्टा अगाडि PCR टेस्ट गरेको छ र उसको चाहिँ नेगेटिभ आएछ भने त्यो यहाँ आएपछि सिधै ऊ घरमा जान सक्छ। तर PCR टेस्ट पनि गरेको छैन, त्यहाँ पोजिटिभ आएको छैन। पोजिटिभ आउनु भने चाहिँ त्यो जाँचमा ल्याउनु सक्ने कुरै भएन, त्यो एक ट्रेसिङको जाँचमा चाहिँ उस गरिदिन्छ। त्यो पोजिटिभ के अरे PCR टेस्ट नगरिकन आएको मान्छेहरूलाई काठमाडौँमा कमसेकम बस्नुपर्छ 10 दिन भनेको छ होइन। 10 दिन बस्ने, त्यहाँ होटलमा आफै बस्ने, त्यहाँ PCR टेस्ट गर्ने, पोजिटिभ देखियो आइसोलेसनमा जाने, त्यहाँबाट होटलबाट बसे ठाउँबाट नेगेटिभ देखिए घरमा आउने। यो चाहिँ सुरुमै यो चाहिँ यो पोलिसी बनाइदियो भने के हुन्थ्यो, तेस्रो मुलुकबाट आउने मान्छेहरूबाट जति सङ्क्रमण भएछ त्यो पनि त्यति हुने थिएन। इन्डियाबाट आउने मान्छे त बदलिँदै आउनु, त्यहाँ चाहिँ हामीले देख्ने आँखाले देख्ने बेलामा कति आउँछ, आँखाले नदेख्ने बेला कति आउँछ, हिसाब किताब छैन त्यसको अनगिन्ती। त्यो कति आछ कति लुकिया छ थाहा छैन, अनि उनले सारेको छ। अहिले त सबै फैलियो। त्यस कारणले लकडाउनले मात्रै चाहिँ यो रोकिने कुरा होइन कि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति ठिक हुनु पऱ्यो। भारतमा चाहिँ अन्त्य नभएछ, हाम्रो चाहिँ अन्त्य नहुने देखियो। अब सिमाना जोडिएको छ, आइरहन्छ त्यहाँ हुने। हाम्रो मान्छेहरू फेरि आएर चाहिँ आउने जाने गरिराख्ने, याचा सारा गरिराख्ने हुन्छ। हाम्रो लापरवाही छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ लकडाउन चाहिँ आवश्यकता अनुसार अब के गर्नुपर्छ भने आवश्यकता अनुसार जहाँ जुन वडामा जुन टोलमा लागेको छ त्यो टोल सिल गर्ने, त्यहाँबाट बाहिरबाट मान्छे जान नदिने, त्यहाँको मान्छेहरू बाहिर जान नदिने, त्यहाँको सबै चाहिँ टेस्ट गर्ने, PCR टेस्ट गर्ने, अनि पोजिटिभ आयो भने आइसोलेसनमा राख्ने, नेगेटिभ आएको मान्छेहरू सेल्फ चाहिँ गर्ने क्वारेन्टाइनमा बसेर चाहिँ अदबमा बस्ने होइन। अनि त्यसोबाट चाहिँ त्यहाँबाट अरू चाहिँ ठाउँमा सङ्क्रमण नदिने भन्दा अरू उपाय छ र। एउटाको कारणले सबै चाहिँ के अरे ब्यारेक चाहिँ नयाँ चाहिँ यहाँ हुनु भएन क्या। 2-3वटा गाउँको कारणले, पोखराको चाहिँ 2-4वटा चाहिँ वडाको कारणले गर्दाखेरि सिङ्गो गण्डकी प्रदेश बन्द गर्ने कुरा आएन। काशीमा एकदम छ भने काशी लक गर्ने, काशीको एउटा वडा चाहिँ वडामा चाहिँ धेरैदेखि त्यो वडा सिल गर्ने, त्यही चाहिँ विधिमा जानुपर्छ। अब त्यो सिङ्गो चाहिँ के अरे नेपाल या सिङ्गो चाहिँ गण्डकी प्रदेश एउटा चाहिँ के अरे जिल्लाको एउटा वडामा भएको छ भने सबै चाहिँ जिल्ला लक गर्ने कुरा चाहिँ अब उभित हुँदैन। विश्वसनीय र सन्तुलित खबर ताण्डव न्यूज।